रमाइलो छ है ठाउँ, दामी छ ल ब्रो। हामी कहाँ जानुला रे? हामी चाहिँ लोकल कुखुरा लिन जान, लोकल भाले हन्टिङ जानुला होइन ब्रो? हो त नि। हाम्रो ब्रोको नाम भनिदिउँ न। मेरो नाम चाहिँ अच्युत गौतम है, म चाहिँ यो हाम्रो सलम्बु स्वास्थ्य केन्द्रको चाहिँ हेल्थ असिस्टेन्ट हो। सही हो। मेरो चाहिँ हेर्नु नि, यो तातोमै नट खोलिदिएर गयो नि। किन नि? यहाँबाट जाँदा जाँदा यसमा मैले कोरिया थिएँ अनि सिपर हाल्नुलाई अब राति गयो, हतारमा खोलिहालेको नटै सिलिप भइदियो। बसिहाल्यो ल भाले हन्टिङ गाउन जाँदैछु है गाइज। राइट नाउ आई एम एट सलेम्बु है, एकदमै रमाइलो छ है। फर्स्ट टाइम आउनुलाई चाहिँ सलेम्बु एकदमै घुम्नलाई। यहीसम्म हो हाम्रो डेस्टिनेसन। सही हो। माने गुम्बा नि, यो माने गुम्बा भन्ने हो। ए ल कति भन्छ? नमस्ते बा, नमस्ते। हुन्छ नि बा। खै कुन भाले छ बा हामीसँग? भाले कुन कुन छ? लोकल हो त्यो नानी। सानो छ नि बा यिनीहरू त, अनि सानो छ यिनीहरू त। बेच्ने बेला हालेको छु, कहिले हाल्नु भयो तपाईँले? नमस्ते। तपाईँको फोनै आउँछ, तपाईँको फोनै आउँछ त हो नि। तपाईँको फर्स्ट टाइम फोन आउँछ होला, कहिले फोन त अफ हुँदैन थियो तपाईँको। हेर्नु त हेर्नु, ठुलो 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 देखाउनु त सानो भयो भाइ। हाम्रो बाले एकदम राम्रो लोकल रक्सी चाहिँ हाम्रो बाले बनाउनु एकदम राम्रो। रक्सी के छ अहिले, लोकल छ कि छैन? हजुर, लोकल रक्सी छैन। ए ल, अहिले अलिकति एक बोतल जति लाग्यो। खाने खाने अहिले खाने भाले छैन, भाले ठुलो जाउँ न त। भाले लिन आएको दिदी, भाले नै हरायो त खोइ त तपाईँको? कहाँ भयो भाले? भाले फेरि दिदीलाई त उतातिर म खेता आएछ यार। जो तिमी यताबाट जाऊ होइन, म यताबाट आएर समाउँछु नि त भाले। लोकल डेन्जरै हुन्छ कि अलि। भेटेन कहाँ भयो खोइ? उता यहाँ छैन, डेन्जर रहेछ। तिमी ठ्याक के भन्नु न, हामी चाहिँ लाने हो। तपाईँले कतिसम्म दिनुहुन्छ, अब कतिसम्म आउँछ भन्नु पनि दिनुहुन्छ भन्दा नि। हामी जहिले यहाँ आएर लाने हो, आमाहरूलाई थाहा भन्नुहोस् ल। 2000 2000 भन्दा अलि 1800 जति आउँछ। आमाले भन्नु 2000 एक सय फिर्ता दिनु होला दिदी है त। आमाले भनेपछि केही फरक पर्दैन, उहाँहरूले जति भन्नुहुन्छ त्यो नै ठिक हो। हामी यहाँ कहिले सोध्दैनौँ, यहाँ हामी कहिले यहाँ मेरो बालाई जहिले कुखुरा ल्याइदिनु हुन्छ उहाँले यति भन्नुहुन्छ, हामी दिन्छ त्यो सोध्ने गरेर। काकाले नै भन्नुभएको, हाम्रो काकै हो त्यो। त्यही त हामी जहिले उहाँलाई फोन गर्ने ल्याइदिनु कुखुरा भन्नुहुन्छ भन्छ, होइन ल्याइदिनुहुन्छ यति भन्नुहुन्छ, हामीले घट्दैन। ल धन्यवाद। अब भाले चाहिँ समाउनु पऱ्यो, ऊ त्यहाँ ऊ माथि भागिरहेछ यार। चलाएको गाह्रो हुन्छ।
ए हुन्छ आमा हुन्छ यहाँ छिर्यो ल फस्यो उताबाट निस्किन्छ निस्क्यो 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 समात्यो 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 खुट्टा बान्न चाहिँ दिदी खुट्टा बान्नु पर्छ यार भाग्छ होला हुन्छ हुन्छ भइहाल्छ नि हामीलाई तपाईँ दुई दिनमा जानु पर्ने